हेलो वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ एउटा सानो अनबक्सिङको भिडियो लिएको छु र आजको भिडियोमा चाहिँ हाम्रो डिजिटल पेन मल्टिमिटरको अनबक्सिङ हो। यो चाहिँ पेन टाइपमा, जस्तो हाम्रो पेन हुन्छ नि डट पेन जस्तो हो त्यस्तै पेन टाइपको मल्टिमिटर हो। हेर्दा सानो भयो भने धेरै पावरफुल छ। यसले चाहिँ धेरै फङ्सनहरू काम गर्छ, जस्तो कि यो चाहिँ हाम्रो रिलाइफ कम्पनीको सनसाइन इनोभेसनको प्रोडक्ट हो। यो चाहिँ अब यो चाहिँ हेर्दाखेरि चाहिँ सानो छ तर पनि धेरै काम गर्छ, जस्तो हजुरको ठुलो मल्टिमिटर बराबर गर्छ। अब त्यस्तो एडभान्स जस्तो त गर्दैन, तर नर्मली तपाईको 4-5 हजारको मल्टिमिटर बराबरको काम गर्छ। यसको रेट पनि त महँगै छ। र यसमा चाहिँ के लेखेको छ बाहिरबाट हेरौँ। हेर्दाखेरि यो ठ्याक्क मोबाइलको खोस्टो जस्तै आछ, मोबाइलको खोस्टोमा जस्तै आछ र सिल प्याक छ। यसमा चाहिँ सुरुमा के लेखेको छ भन्दाखेरि चाहिँ मिनी, अब फोकस अलि राम्रोसँग, मिनी पोर्टेबल छ भनेको सानो पोर्टेबल, अनि अटो रेन्ज भनेपछि यसलाई चाहिँ रेन्ज आफै जस्तो बटन ठुलोमा खतर पार्थ्यौँ यो त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ पावरफुल फङ्सन छ र एचडी एलसीडी स्क्रिन छ। अनि त्यसपछि फेस सिक्वेन्स मेजरमेन्ट पनि छ यसमा चाहिँ। अनि शार्प टेस्ट पेन, जस्तो अब तारहरू हामीले छिल्नु परेन, यसलाई पेन जस्तै तिखो हुन्छ। यो चाहिँ तारहरू मोटा तारहरूमा घुसाएर पनि हामी चेक गर्न सक्छौँ। र नन कन्ट्याक्ट भोल्टेज एनसीभी, नन कन्ट्याक्ट जस्तो करेन्ट आछ कि छैन भनेर चेक पनि गर्न सकिन्छ। यसको चेकिङ भिडियो सबै त अब छुट्टै बनाउँछु, आज चाहिँ अनबक्सिङ मात्रै छ। अब पछाडितिर चाहिँ अब क्युआर कोड, यसको वेबसाइट छ, यसलाई चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ हैन। अब तपाईले आफै यो चाइनिज हो र यसलाई चाहिँ अब ढिला नगरेर यसलाई अनबक्सिङ गरिहालौँ। यसलाई चाहिँ अनबक्सिङ, यो चाहिँ ठ्याक्क मोबाइल टाइपमा आएको छ। मोबाइलको बक्स हुन्छ नि त्यस्तै टाइपमा सिल प्याकमा छ। यसलाई यसको भित्र चाहिँ के छ त्यो हेरौँ। यसलाई फाल्दिउँ अनि ट्याक्क ल है मोबाइल जस्तै छ। ल बक्स खुल्यो। यो चाहिँ हाम्रो सर्टिफाइड छ, जस्तो यो चाहिँ टेस्टेड हो। यसमा चाहिँ क्ल्याबुरेट गरेको छ भन्न खोजे, अब कति भोल्टेज के हो भनेर, वारेन्टी कार्ड। अनि त्यसपछि यसको सर्टिफाइड हो यो भयो। अनि त्यसपछि यो पेपर वर्क अथवा क्याटलग हो। यसमा चाहिँ हाम्रो चाइनिजमा पनि लेखेको छ, इङ्ग्लिसमा पनि लेखेको छ। यो सब पढ्नु होला, किनभने युज गर्नुभन्दा अघि चाहिँ सबै पढ्दाखेरि धेरै राम्रो। अनि त्यसपछि यो हाम्रो एलिगेटर क्लिप र बनाना क्लिप टाइपको केबल छ। अनि त्यसपछि एउटा प्रोब छ। अनि त्यसपछि हाम्रो फर्म टाइपमा दिएको छ, र यसलाई यसो खोलौँ। अनि त्यसपछि ब्याट्री पनि दिएको रहेछ, सिङ्गल सेल मात्रै दिएको छ कि एउटा मात्रै दिएको छ। यो चाहिँ हाम्रो ट्याक्क हेर्नुहोस्, यो चाहिँ हाम्रो पोजिटिभ, एकदम तिखो छ, एकदम तिखो छ, सुई जस्तै तिखो छ यो चाहिँ। यसलाई चाहिँ यसो सुरक्षितको लागि उ गरेर दिइहालौँ। अनि त्यसपछि स्क्रिन भयो, अनि यहाँनिर लेखेको छ कति भोल्टेजदेखि कति भोल्टेजसम्म काम गर्छ, के गर्छ भनेर देख्न सक्नुहुन्छ। कति भोल्टेजदेखि अटोमा हो, यो चाहिँ अटो जो हुन्छ। अनि यहाँ चाहिँ अब साइन वेभको फेस सिक्वेन्स डिटेक्सन गरिरहेछ। अब योमा चाहिँ ब्याट्री हालेर हेर्छु मैले, यसलाई अन गरेर हेर्छु। यो चाहिँ अलि खुलिरहेको छैन, नङै बाच्चेला। यो चाहिँ हल्का खुलिरहेको छैन। सरी, यो खुलेको छैन। अब त्यस्तै टाइपमै छ।